हाम्रो चाहिँ यो फर्स्ट भ्लग हो हामी टोपी लाउँदैछौँ लाज लागिरहेको छ लाज किन बाबा भन्छ हैन त्यो लाज तपाईँ अमेरिकामा 10 वर्ष भनेको भन्दिने कि नभन्दिने भन्दिने हो अब भएको कुरा भन्नु के लाज हो र उहाँ चाहिँ नि क्यालिफोर्निया 10 इयर्स बसेर आउनु भएको कफी दिइसकेपछि अनि म चाहिँ उहाँसँग अलिकति राम्रो सम्बन्ध राख्नु पर्यो मलाई नि क्यालिफोर्निया लगिदिइहाल्यो भने त के चाहियो चाहिँ भन्दा होइन म अब क्यालिफोर्निया धेरै बस्यो म एटलान्टातिर जान लाग्छु हैन हजुर त्यतातिर जाउँ रमाइलो हुन्छ अनि त्यता गएपछि हजुरको नेक्स्ट प्लान कुन देशतिर छ नि अनि त्यहाँ मेरो यसो ज्वेलरी सप खोल्न लाग्छु मैले हैन हजुर एटलान्टामा यसो हिरा बेच्न जानु पर्यो भनेर बस्छु हो अमेरिका आइस भन्छ नि आइस ज्वेलरीहरू या त्यसकै व्यापारतिर अनि हजुर त मार्चतिर पनि भन्ने सुनेको थियो त साँचो हो कि झुटो हो त्यो 4 बिघा जति जग्गा किनेछु हजुर त्यहाँबाट होटल बनाउनु ए मार्चमा 4 बिघा किन्नु भइसक्यो हजुरलाई 4 बिघा जग्गा छ मार्चमा उहाँलाई त हामी हाल्ने हो कि नहाल्ने हो हाम्रो ब्लगमा अनुहार मुख धोएर आउँछ भने ए मुख धोएर आउनुहोस् र अनि बल्ल यहाँ क्यामेरामा फिट हुन्छ अनि दाँत पनि मोल्नु है दाँत पनि मोल्नु अनि आउनु है भन्नुहोस् त अनि तपाईँले मार्चमा 4 बिघा नै किन्नु भयो त 4 बिघा जग्गा छ 2 बिघामा होटल बनाउँछु हजुर अनि आफ्नो एउटा बङ्गला बनाएर अनि यसो मलाई चाहिँ नि 4 बिघामा अलिकति मिल्छ कि भाउ त्यसमा तपाईँ के गर्न सक्नुहुन्छ नि आउनुहोस् अनि हजुर मेरो रेस्टुरेन्ट हेरिदिनुहोस् हजुर हजुर त्यहाँ म्यानेज गरेर बस्नु सक्नुहुन्छ त्यसरी भनेपछि उहाँको चाहिँ मार्चमा रेस्टुरेन्ट छ है जो पनि अब यो भिडियो हेर्दै गर्नुहुन्छ अनि म त्यहाँ 2-3 रुमहरू यताउता सबै कुरा बनाएर राम्रै छ अनि त्यसमा जस्टिन बिबरहरू सबैजना आइरहनु भएको छ होइन हजुर हलिउड अनि उहाँ डोनाल्ड ट्रम्प त तपाईँको यसरी एङ्गल मारेर फोटो खिच्नु भएको छ अस्तिसम्म थियो अब हट्यो नि त होइन मेरो अहिले चाहिँ जो बिडेन नै मेरो साथी हो भनौँ न हजुर छ पावरमा त्यही लाग्छ जो बिडेन जो बिडेन अहिले नै ऊ नि मेरो साथी अहिले त छैन त्यस्तो खासै वास्ता पनि हुँदैन नि त अब काम नभएपछि होइन हजुर त्यही हो खासै त भन्न मन छैन उहाँको बारेमा अब के भनिरहनु सबैलाई थाहा नै छ नि अलरेडी उहाँ चाहिँ अलिक खत्रै मान्छे हो होइन जोसुकैले हेर्दै हुनुहुन्छ अब कुरा गरेरै साध्य छ त साध्य त उहिले सकेको हो अब कस्तो छ भनेदेखि अमेरिका जाने बस्ने खाने भन्ने सोच्नुहुन्छ त बेला बेलामा उहाँ चाहिँ चिया पिउनलाई मात्र मार्च जान्छ है फेरि म नेपाल आउनुको मेन कारण भनेको इलामको चियासँग बिस्कुट चोपेर खान आउने हो कि पार्लेजी होइन कालो चियामा पार्लेजी चोपेर खान आउने हो बन्टीले सिकायो नि त काले चायमा पार्लेजी डुबाएको खाना परेर आयो भने चाहिँ कस्तो हुँदो रहेछ भनेर बन्टीले एकदम मन पर्थ्यो अनि भनेपछि पनि त्यसो ट्राई गर्छु भनेर आएको राम्रो लाग्दै यहाँ बस्दा 2 वर्ष हुन लाग्यो कि अब टेन्सन भयो मेरो त्यो प्राइभेट जेट थियो कि हजुर एयरपोर्टमा अब 2 वर्षसम्म चलान छैन के भयो त्यो बुझ्नु पनि पाएको छैन अनि तपाईँको प्राइभेट रकेट भन्ने चाहिँ रकेट चाडा छ अब कोही कोही फ्यामिलीहरू जाने भन्छ साथीभाइ जाने भन्छ चाडा लिएर राखेको छु त्यति मात्रै हो अहिले हाम्रो भनेपछि हजुरको त इलन मस्कसँग नि राम्रै सम्बन्ध छ त्यो अब उसको र मेरो भनौँ न हाम्रो दुईजना दारू खाने ठाउँ एउटै हो कफी पिउने कफी सप एउटै छ त्यस्तै हो अनि एउटा सुनेको थिएँ मैले खबर तपाईँ र इलन मस्क जानु भएको रे उता मार्चमा जानु भएको रे पर्खिनु न टोयलेट लागेर मुनमा ल्यान्ड गरेर टोयलेट गरेर जानु भएको रे यो के साँचो हो त होइन यो कस्तो हो नि हजुर बाहिर अब तपाईँहरूलाई थाहा छैन होइन जे पनि सुन्यो हावादारी यताउता सुन्नुहुन्छ त्यो हुँदैन अलि ठुलो मान्छेहरूको हाम्रो कस्तो थियो भने त्यति बेला हामी हजुर कफी खाइरहेको थियौँ कफी खायो निन्द्रा पनि लागेन अनि यसो उफ्रिन मन लागेको थियो कि अनि फेरि जाँदै त्यो रकेटभित्र होइन जिरो ग्राभिटीमा के उफ्रिने जाउँ त मुनमै उफ्रौँ भनेर अनि यसो एकचोटि गेम जस्तो आफूलाई यसो रिफ्रेसमेन्ट यसो फ्रेस हुन गएको फेरि त्यहाँ अक्सिजन छैन नि त फ्रेस पनि राम्रै हुन पाइएन उहाँ चाहिँ अलिकति खत्रै मान्छे हो है दर्शक महानुभावहरू काइन्ड अफ भन्ने मिल्छ उहाँले आफ्नो तारिफ चाहिँ गर्नु हुँदैन के गरिरहनु कि खासै त्यस्तो तारिफ गर्ने बानी छैन मेरो भनौँ न के तारिफ गर्ने होइन त के तारिफ चाडा रकेट छ भनेर किन भन्नु पर्यो कि चाडा रकेट छ भनेर उहाँले भन्नै हुँदैन जरुरी पनि छैन नि सबै अब त्यो फर्म म्यागजिनले निकालिदिएर हुन्छ मैले बोल्नु जरुरी पर्दैन कि अहिलेसम्म पढेको पनि छैन अब सर हामी यहाँ एकछिन विश्राम लिने हो कि त्यो गर्दा पनि हुन्छ यसो गर्छु नि त म हेलिकप्टर मगाउँछु नभए थक्नु भएको भए होइन आज चाहिँ हिँड्दियो कति त्यो हेलिकप्टर ओके त्यो दिक्कत नि भइसक्यो अलिकति त्यो नि हुन्छ त्यो भए ल अब के क्विट हान्दैन हो के यो भिडियो सरी भनिदिनु हामीभन्दा धेरै लाइभ गर्न सक्दैनौँ होइन वी आर अल्सो के भन्छ वी आर रियली सरी नेपाली बुझ्दैन होला नि होइन
हजुरले मार्सको भाषा बोल्यो भने गाह्रो हुन्छ नि मार्समा त्यो मार्सको नयाँ भाषा We are really sorry अब हामी चाहिँ यो भ्लगिङ गर्नु पर्ने छ तपाईँहरू भन्ने बिर्छ मार्सको नयाँ भाषा लेख्दैछौँ हामीले फेरि मार्समा अर्कै भाषा बोल्नुपर्छ नि त हजुर त्यो भाषा इलोन र म भएर लेखिरहेको छौँ अब लाग्छ 3-4 दिनमा हुन्छ होला अब 3-4 दिनमा मार्सको ल्याङ्ग्वेज निस्किँदैछ है अर्थमा हजुरहरू पढ्नु जानुहुन्छ नि त्यहाँ जानुहोस् अनि त्यहाँ इक्जाम पास गरेपछि हामी भिजा दिने नदिने हामी भन्छौँ है बुकहरू सबै फ्रीमा छ उहाँ उता पछाडिबाट आउँदैछ एकदम उहाँको अलि नोकर त भन्न मिल्दैन के भन्ने नोकर कस्तो भन्यो भने फ्रेन्ड सर्कलभित्र पढ्छ भनौँ न फ्रेन्ड सर्कलभित्र फ्यानहरू एउटा काइन्ड अफ फ्यानहरू उहाँ फ्यानहरू उहाँ सरको फ्यानहरू आउँदैछ है ल हेर्नुहोस् है अहिले कसरी ल हेर्नु ल हेर्नु ल उहाँको फ्यानहरू है यो सबैजना चाहिँ उहाँको फ्यानहरू हेर्नु बहिनी भन्दैछ अब हजुर यस्तो सुहायो त हजुर यस्तो सुहायो त त्यत्तिकै दाइ बहिनी दिदी भन्दिने अब कस्तो भनेदेखि अब ठुलो मान्छेलाई आफ्नो भन्न पाएदेखि सजिलो हुन्छ भन्ने कुराहरू होला म अब त्यस्तो साइनो लाउनु त अलिकति मिलेन नि म नेपोटिजममाथि अब बिलिभ गर्दै गर्दिनँ अब तिमीहरूसँग त्यस्तो क्वालिटी छ भने म लगिदिन्छु त्यो मात्रै हो अब भाषा पास गरेर मार्सको हस् त ल सबैजना मार्चको भाषा आउँदैछ है 4 दिनमा मार्चको भाषा नेपालमा ल्यान्ड हुन्छ हस् उहाँ चाहिँ अलिक बिजी भएर अब यो क्यामेरा चाहिँ अलिक कतातिर फोकस गरौँ जस्तो लागिरहेछ कोरिया भन्दै नि अमेरिका भनेर भन्दैछ कि कोरिया भन्दैछ बाई बाई होइन साथीहरू बाई बाई